दुई तिनवटा कुरा मात्रै अनुरोध गर्छु। एउटा विषय पीडितहरूलाई जसरी समावेश गरिनु पर्थ्यो प्रोसेसमा भएन कि भन्ने साथीहरूले एउटा चिन्ता व्यक्त गर्नुभएको छ। हाम्रो के कमी कमजोरी भयो होला, फेरि यो कमजोरी भएछन् कमी भएछन् सबै कुरा एकदम ठिक भएछ भन्ने होइन फेरि, किनभने यो काम गर्दै जाँदाखेरि केही कमी कमजोरी हुन्छन्। काम गर्ने मानिसहरूले भएको कमी कमजोरीलाई यहाँ त थोरै कमी कमजोरी भयो है भन्ने कुरा अप्ठ्यारो पनि मान्नुहुन्न। तपाईँहरूसँग जसरी संवाद गर्नुपर्ने भन्ने यहाँहरूले अपेक्षा राख्नुभएको छ त्यसरी भएन होला, तर फेरि संवादै नभएको होइन। यहीँ बस्नुभएको पनि प्राय सबै साथीहरूलाई मैले कुनै न कुनै ठाउँमा कुनै न कुनै विषयमा भेटेकै छु अलि पहिल्यैदेखि। सन्दर्भ विषयवस्तु विषय फरक होला नि, तर पीडाको कुरा सुन्नेको छ, त्यसको अनुभूति भएको छ। पछि हामी तिनजना काम गर्दाखेरि हामी तिनैजना सँगै बसेर भेट्न पाएनौँ, त्यो फेरि सत्य हो। तर त्यसमा एक दुईजना साथीहरूले भेट्नुभयो र त्यहाँ हाम्रो छलफलमा भन्नुभएको छ, हामी पीडित साथीहरूसँग भेटघाट गरेर आएका छौँ, उहाँहरूका कुरा यस्ता छन् भन्नुभएको छ। र यहीँ बस्नुभएको नेताहरूले पनि हजुरहरूसँग सम्पर्क भएको कुरा हामीलाई कम्युनिकेट गर्नुभएको छ। मलाई लाग्छ हामीले यो निष्कर्षमै पुग्ने दिनभन्दा पनि एक दुई दिन पहिला यहीँ छलफल भएको छ। माननीय खिमलालजी सायद छलफलमा बस्नुभएको थियो, त्यहाँबाट पनि हामीले फिडब्याक पाएका छौँ। त्यस कारण संवादहीनताको स्थिति होइन, तर काम गरिराखेका तिनैजना यसरी बसेर कुरा गर्ने मेसो मिलेन। अब भोलि यसको कार्यान्वयनको सन्दर्भमा साथीहरूलाई समेत विश्वासमा लिएर अगाडि बढ्ने प्रतिबद्धता म व्यक्त गर्छु। कार्यान्वयन नै मुख्य कुरा हो, मैले भनिहालेँ। अब कार्यान्वयनमा पीडितहरूलाई विश्वासमा लिएर अगाडि बढ्ने काममा विशेष ध्यान दिइनेछ, मैले यति अनुरोध गरेँ पहिलो कुरा। अर्को विषय साथीहरूले धेरै कुरा उठाउनु भएको छ, अब यो पीडाको कुरा उठाएको छ। मैले भने त अब अग्नि मान्य अग्निले भने जस्तो वास्तवमा पीडा हामी कम पीडा भएको मान्छेले निर्णय गरिराखेका स्थिति छ कि पीडा छैन जसलाई। अब मेरो पनि घर लुटेको हो, मेरो आमा बुवालाई निकै टर्चर भएको हो, तर मैले कहिले आफूलाई पीडितका रूपमा अनुभूति गरेन, अहिले पनि गर्दिनँ, मेरो दाबी पनि छैन। त्यो बेला पनि जो सरकारमा साथीहरू हुनुहुन्थ्यो म आफै सांसद थिएँ, म नेपाली काङ्ग्रेसको हुइप थिएँ। 1957 सालमा घटना भयो, त्यो बेला मेरो परिवारमा केही मानवीय हानि नोक्सानी भएन, घर लुटियो। अनि मलाई त्यो बेलाको सरकारमा बस्नुभएको साथीहरूले भन्नुभयो कति क्षति भयो के भयो विवरण ल्याए, मैले केही दिँदैन। म मुलुकमा यत्रो पीडा छ, यो मेरो पीडा भने अरूको पीडाका सामने पीडै होइन, त्यस कारण होइन भने अब हामी कम पीडित भए मान्छे हो, पीडित होइन, पीडित नै म दाबी गर्छु। तपाईँहरूको पीडा हेर्ने हो भने यो सामान्य कुराहरू हामी त राजनीति गरेका कारणले पनि थोरै दुःख पायौँ, त्यसले के बिग्रेन, तर पीडा त तपाईँहरूलाई छ नि खास पीडा। अब त्यो पीडा सबैको फेरि बराबर छ है, मैले अघि नै भनिहालेँ। जस्तो उदाहरणका लागि म एउटा कुरा भनौँ, अब रेपको कुरा हामी गरिरहेछौँ नि, बलात्कारको कुरा, जबरजस्ती गर्नेको कुरा, त्यो बेलाको सुरक्षाकर्मीबाट नि भएको छ, अनि त्यो माओवादीबाट नि भएको छ। त्यो बेला बिचबिचमा प्रतिकारका नाममा चाहिँ त्यो विभिन्न समूहहरू गठन भए, उहाँहरूबाट नि भएको छ। अनि त्यो तिनटै रेपको पीडामा काहीँ फरक छ त? पीडा त समान छ होला नि, सबैलाई बराबर पीडा छ होला नि। हो त्यो खास पीडा भने त्यो, फेरि रेप भन्ने कुरामा हामीले रिड्युस सेन्टेन्सिङ गरेनौँ, किन गरेनौँ त भन्दा अरू अपराध भनेका कोही व्यक्ति विरुद्धका अपराध छन्, कोही राज्य विरुद्धका अपराध छन्, कोही समाज विरुद्धका अपराध छन्, तर रेप भनेको त यो त मानवता विरुद्धको अपराध हो, यो त ज्यादै हो नि। त्यसो भएको हुनाले पीडा यस्ता यस्ता छन्, त्यसो भएको हुनाले पीडाको अलिकता पनि अनुभूति गरेर हामी अगाडि बढ्न सक्छौँ भने यसलाई सम्बोधन गर्न सक्छौँ भन्ने मलाई लाग्छ। सुशीला बहिनीले भन्नुभएको कुरामा मेरो अरू केही छैन टिप्पणी। उहाँले यो जुन स्पष्टीकरण भन्नुभयो नि, उहाँको के होइन, उहाँ भनेको व्यक्ति बेपत्ता पार्ने कार्यलाई पनि अपराध मानेको, अमानवीय वा क्रूर यातनालाई पनि अपराध माने हो। यो वा नभए पनि हुन्थ्यो तपाईँले भन्नुभएको जस्तो। तिन नम्बर भनेको यो तल तिन नम्बर सशस्त्र द्वन्द्वमा जोडिएका तथा प्रभावित व्यक्तिहरू,
यो यो मानव अधिकारको गम्भीर उल्लङ्घनको परिभाषामा भन्नुभयो स्पष्टीकरणमा कहाँनिर भन्नु त मैले त यो ओरिजिनल कपी नै राखेर बसिया छु कुन मैले ए यो मुद्दा दायर गर्दा भन्नुभयो ए ओके ओके मुद्दा दायर गर्दाको भने मतलब यो मुद्दा दायर गर्दा मान्य अधिवक्ता निजबाट अधिकार प्राप्त सरकारी वकिलले उपत्यका द्विवंशीको अवस्था विद्यमान भएको तथा घटना हुँदाको परिस्थिति कारण र सङ्क्रमणकारी न्यायको सिद्धान्तलाई ध्यान दिए जबरस्ती कर्णी वा गम्भीर जीवनजन्य हिंसाका घटना बाहेक मानव अधिकारको गम्भीर उल्लङ्घनका अन्य घटना र दफा 25(1) मानव अधिकारको उल्लङ्घनको घटनामा तत्काल प्रचलित कानुन बमोजिमको सजायमा 25% सजायको मागदाबी लिन सक्नेछ। यो भने के हो भने यो 25% मागदाबी लिने भने पनि ब्ल्याङ्केटमा लिने भने होइन है। फेरि तपाईँहरू यसरी पनि बुझ्नु, सुशीलाले ठिकै ठाउँमा ध्यान आकर्षण गराउनु भएको छ। एउटा आम बुझाइ के छ भने 25% मागदाबी लिने कुरा पनि मान्छेले ज्यान मार्या छ 20 वर्ष कैद हुनुपर्ने उसलाई 5 वर्ष कैद गर्ने कुरा गरेर यिनीहरू गइरहेका छन् भन्ने त्यसो होइन। यहाँ माथि चाहिँ त हामीले कन्डिसन राखेका छौँ। यहाँ चाहिँ तपाईँले दुईमा हेर्नु, सुशीला कहाँ जानुभयो, यहाँ दुईमा हेर्नु त उपरोक्त बमोजिमको सिफारिस गर्दा मुद्दा चलाउनु पर्ने व्यक्तिको सम्बन्धमा देहाएको अवस्था विद्यमान भए सो समेत खुलाउनु पर्नेछ। के आयोग समक्ष आफूलाई लागेको आरोपको सम्बन्धमा थाहा पाएसम्मको सत्य तथा तथ्य विवरण निजले प्रकट गरे नगरेको, मेरो यो भएको हो, मेरो गल्ती भयो अथवा चाहिँ त यो घटना भा हो यस्तो भा हो भनेर उसले साँचो बताए कि बताएन। अर्को कुरा, त्यस्तो छानबिनमा प्रमाण सङ्कलनमा सहयोग गरे कि गरेन, त्यस्तो कार्यमा संलग्न भएकोमा पश्चाताप गरे कि गरेन, गल्ती भयो मेरो हातले मैले गरेँ गल्ती भयो भने कि भनेन, पीडितसँग क्षमा मागे कि मागेन, र भविष्यमा यस्तो नहुने कुराको चाहिँ त प्रतिज्ञा गर्यो कि गरेन, यी कुरालाई पनि हेरेर 25% जाऊ है भनेको। आजको फौजदारी न्यायको यहाँ त अब यो मान्य अग्निजी यतापट्टि मेरो त दायाँ बायाँ सबै एकदम धुरन्धर वकिलहरू हुनुहुन्छ, त्यस कारण मैले शब्द फेरि कानुनको कुरा बाँचेर बोल्नुपर्छ। यी सबै मभन्दा धेरै जान्ने वकिल साहबहरू हो, खिमलालजीदेखि लिएर एकराजजीसम्म, अग्निको त कुरै छाडिदियो। मेरो आग्रह के हो भने अहिलेको फौजदारी न्यायको हाम्रो पद्धतिमा पनि सजामा घटौती हुन्छ नि, थाहा छ कि छैन, कति प्रतिशत हुन्छ, त्यति 50%सम्म हुन्छ। कस्तो स्थितिमा हुन्छ, कुनै अपराध गरेको मानिसले प्रत्यवादीले अपराधको छानबिनमा सहयोग गर्यो, अरू अपराध गर्ने मान्छे को संलग्न थिए भन्ने कुरा बतायो, आफूले विषयवस्तु स्वीकार गर्यो भने त्यस्तो स्थितिमा यो अहिले यो सङ्क्रमणकालीन न्यायमा मात्रै होइन अरू मुद्दाहरूमा पनि सजायमा घटी हुन्छ, अरू सजायमा पनि हुन्छ। त्यसको चाहिँ त प्ली बार्गेनिङ भन्छ। प्ली बार्गेनिङ भनेको यदि अपराध गरेको मान्छेले सत्य साँचो भन्यो, अपराधको पत्ता लाग्ने कुरामा सहयोग गर्यो, प्रमाण जुटाउने कुरामा सहयोग गर्यो, सरकार यसमा बाधी हुन्छ, बाधी पक्षको साक्षी हुन तयार भयो भने अभियोजनकर्ताले के गर्छ, 33% पनि भनिया छ, 50% पनि आज पनि कटौती गर्न सक्छ, त्यसलाई हामीले घटाएर 25% ल्याएको। तर प्ली बार्गेनिङ कायम छ, उसले चाहिँ त सत्य साँचो बोल्ने नभन्ने, सुशीला बहिनीलाई त्यही मैले यही बस्नु भएको छ, त्यसो भएको हुनाले त्यो चाहिँ त माथि प्ली बार्गेनिङ हो, तलपट्टि चाहिँ त 25%सम्म कायम गर्ने भनेको हो। मैले यति अनुरोध गरेँ, फेरि एकपटक अन्तमा म के निवेदन गर्छु भने अब योभन्दा राम्रो बनाउन सकिँदैन भन्ने होइन, फेरि राम्रो हुन सक्थ्यो होला, तर अहिलेको परिस्थितिमा सबै कुरा हेर्दा सबैका बिचमा छलफल गर्दा यति गर्न सकिए, अब योभन्दा राम्रो तत्काल गर्न सकिएन, अब यसलाई कार्यान्वयनमा लैजाउँ, तपाईँ हामी सबै मिलौँ, यसलाई राम्रोसँग कार्यान्वयन गरौँ, यसको परिणाम राम्रै निस्केला भन्ने विश्वासका साथ त्यही निवेदन गरेर म चाहिँ त के भने बिदा हुन्छु। धन्यवाद।